हिमाल स्टिल प्रेजेंट्स यक्ष प्रश्न। हिमाल स्टिल, हिमालले बढी सुरक्षित घर बनाउँछ। नमस्कार, यक्ष प्रश्नमा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र भानिया। यक्ष प्रश्नलाई प्रायोजन गरेको छ हिमाल स्टिलले। आज यक्ष प्रश्न सोध्छौं नेकपा एमालेका महासचिव शंकर पोखरेललाई। लुम्बिनी प्रदेशका पूर्व मुख्यमन्त्री नेकपा एमालेका महासचिव शंकर पोखरेल एमालेको भर्खरै सम्पन्न महाधिवेशन पछाडि महासचिवको जिम्मेवारी सम्हाल्दै गर्दा उहाँ र अध्यक्ष केपी शर्मा ओली नेतृत्वको नेकपा एमालेमा यति बेला चुनौतीको पहाड छ। खास गरी 41 महिनाको नेकपा समय जसरी तिक्ततापूर्ण एउटा विभाजनमा गएर अदालतले टुङ्ग्याइदियो, त्यस पछाडि नेकपा एमालेलाई पुनर्सङ्गठित गर्दै नेकपा एमालेका ओडादेखि लिएर राष्ट्रिय महाधिवेशनहरू सम्पन्न गर्ने काम सँगै यति बेला जिल्ला अधिवेशनहरू चलेको छ। प्रदेश अधिवेशनको काम बाँकी छ। राष्ट्रिय सभाको केही पदहरूमा निर्वाचन हुँदै गर्दा गठबन्धनको उम्मेदवारसँग हार्ने चुनाव नेकपा एमाले लड्दैछ। उपनिर्वाचन सरकारले निर्वाचन आयोग मार्फत आँटेको छैन। आँटेको भए नेकपा एमालेको अवस्था के हुन्थ्यो, प्रश्न त्यहाँ पनि छ। स्थानीय तहको चुनाव र सङ्घीय र प्रादेशिक निर्वाचन सम्मुखमा छ। यसका लागि अध्यक्ष केपी शर्मा ओलीले आफ्नो विश्वास पात्र शंकर पोखरेललाई महासचिवका रूपमा ल्याइसके पछाडि के अब एमालेले साँच्चै यी सबै चुनौतीसँग मसक्क आँटेर टक्कर दिएर राष्ट्रिय राजनीतिमा फेरि पहिलो दलका रूपमा आफूलाई स्थापित गर्ला? एमालेले एकीकृत समाजवादी विभाजनलाई कसरी लिइरहेको छ? स्वयं अध्यक्ष ओलीले राष्ट्रिय सभाको निर्वाचन हारको अन्तिम श्रृङ्खला हुने बताउनु भएको छ। के साँच्चै त्यस्तो हुन्छ? महासचिवका रूपमा जिम्मेवारी सम्हाल्दै गर्दा उहाँको अनुभूति कस्तो हुँदैछ? यिनै विषयको सेरोफेरोमा यक्ष प्रश्न सोध्छौं शंकर पोखरेललाई। स्वागत छ कार्यक्रममा। हजुर धन्यवाद। नेकपा एमालेको महासचिवका रूपमा जिम्मेवारी सम्हाल्दै गर्दाखेरिमा एमालेको अनिराश्रव्यूदेखिको राजनीतिक यात्रा एउटा रह्यो, तर सङ्गठनको जिम्मेवारीको यो समयमा आउँदा तपाईँ आफैलाई चाहिँ सङ्गठन जीवनको एकदमै विषम र अप्ठ्यारो घडीमा महासचिवको यो भारी थाप्लोमा बोकिरहेको छु, त्यस्तो लाग्छ? मलाई लाग्दैन, किनकि हाम्रो सङ्गठनात्मक जीवनको सबभन्दा कठिन समय हामीले गुजारिसकेका छौँ। अब त हाम्रो सङ्गठनात्मक जीवन व्यवस्थित हुने समय सुरु भएको छ। त्यस अर्थमा कठिन समय सकिएको र सजिलो समय सुरु भएको सङ्गठनात्मक जीवनका हिसाबले भन्नुहुन्छ। तपाईँहरूसँग विभाजन भएर गएको एकीकृत समाजवादीका महासचिव डाक्टर बेदुराम भुसालले एउटा सन्दर्भमा भन्नुभएको थियो, अबको समय नेकपा एमाले भन्ने पार्टीका लागि चाहिँ अप्ठ्यारै अप्ठ्यारो। त्यस्तो होइन, म तपाईँलाई बताउँ। नेपालको राजनीतिमा चाहिँ केपी ओली एउटा नयाँ मान्यता अन्तर्गतको नेतृत्व हो। कम्युनिस्ट आन्दोलनभित्र चाहिँ नेताले नेता निर्माण गर्ने प्रक्रिया थियो, त्यो प्रक्रियालाई उहाँले चाहिँ विस्थापन गर्नुभयो। कार्यकर्ताको छनौटका नेताका रूपमा आउनुभयो, अर्थात् पार्टी अध्यक्षसँग चुनाव लडेर प्रतिनिधि सभा संसदीय दलको नेता हुनुभयो। त्यस पछाडि चाहिँ संस्थापन पक्षसँग चुनाव लडेर उहाँ अध्यक्ष हुनुभयो। यो चाहिँ कम्युनिस्ट आन्दोलनभित्र बिरलै हुने घटना हो। त्यस अर्थमा कार्यकर्ताले निर्माण गरेको नेतृत्वलाई परम्परागत नेतृत्वले विरोध गर्नु, असहयोग गर्नु, अस्वीकार गर्नु अनौठा कुरा होइन, जुन कुरा हामीले बेहोर्यौँ। र कार्यकर्ताले निर्माण गरेको नेतृत्व अन्तर्गत पार्टी निर्माणको श्रृङ्खला अगाडि बढ्न सकेन। के कारणले भन्दाखेरि एउटा त पार्टीभित्रको आन्तरिक गुटबन्दीका कारणले, दोस्रो हामीले नेकपा गठन गऱ्यौँ त्यस कारणले अगाडि बढ्न सकेका थिएन। र स्वाभाविक रूपमा कार्यकर्ताले निर्माण गरेको नेतृत्व अन्तर्गत पार्टी निर्माणको काम गर्न बाँकी नै थियो। हामी एकता प्रक्रियामा प्रवेश गऱ्यौँ, एकता प्रक्रिया सफल हुन सकेन र अहिले हामी चाहिँ पार्टी निर्माणको सन्दर्भको हाम्रो मान्यता, जसलाई हामी पार्टी जीवनको लोकतान्त्रिकरण भन्छौँ, त्यो चाहिँ एक प्रकारले कार्यकर्ताको सम्प्रभुतालाई स्थापित गर्ने मान्यता हो। त्यो मान्यता प्रयोगमा लान सकेका थिएनौँ, अहिले हामी त्यसलाई प्रयोगमा लाँदैछौँ। त्यस अर्थमा चाहिँ म के ठान्छु भन्दाखेरि सङ्गठनात्मक हिसाबले त अब नेकपा एमाले हिजोको तुलनामा धेरै व्यवस्थित हुँदै पो छ त। भनेको सङ्गठन चाहिँ व्यवस्थित हुँदै जाँदैछ, राष्ट्रिय राजनीतिमा चाहिँ राष्ट्रिय राजनीतिका चुनौतीहरू त एमालेका लागि मात्रै होइन,
फेरि तपाईँ यो विश्लेषण नगर्नु कि गठबन्धन गरेर केही चुनावहरू एमालेका विपक्षमा परिणाम आयो भनेर चाहिँ एमालेका लगातार रूपमा पछार्ने काम त होइन भइरहेकै छ। म तपाईँलाई भन्छु राष्ट्रिय राजनीतिको चुनौती भनेको कस्तो छ भन्दाखेरि अहिले जसले सरकार चलाएको छ राज्यको नेतृत्व गरेको छ उनीहरूको हालत के छ भन्ने कुराको सम्झना गर्नु पर्यो नि त। प्रतिनिधि सभा जस्तो छैन, सरकार जस्तो छैन, अदालत जस्तो छैन। लोकतन्त्रमा तीनवटै अङ्गमाथि जनताको अविश्वास हुने स्थिति प्रतिपक्षका कारणले हो र सरकारका कारणले हो नि। संसदलाई यो हालतमा त तपाईँहरूले नै पुर्याउनु भएको होइन म तपाईँलाई के भन्छु भन्दाखेरि हामी त जनताका बिचमा जाने भनेर चाहिँ प्रतिनिधि सभा भङ्ग गरिकन जनतामा जान खोजेका थियौँ। अहिलेसम्म त नयाँ संसद आइसक्थ्यो, नयाँ जनादेश आइसक्थ्यो, नयाँ सरकार बनिसक्थ्यो, नयाँ संसद बनिसक्थ्यो र स्वाभाविक रूपमा त्यसले चाहिँ जनभावना अन्तर्गत राज्य संयन्त्रहरूलाई व्यवस्थित गर्न सुरु गर्थ्यो। त्यो नहुँदाको परिणामका रूपमा त हो नि अहिले जनताले दिएको जनादेश खण्डित भएको छ। नयाँ जनादेश प्राप्त गर्ने कुरामा गठबन्धन सरकार तयारै छैन। जसै मैले हिजो मात्रै गठबन्धनभित्र छलफल भयो भनेर बाहिर आइरहेको छ। संविधानले तोकेको स्थानीय चुनाव पनि नगर्ने दिशातर्फ उहाँहरू छलफल गर्दै हुनुहुन्छ भनेपछि जनतामा जान को डराइरहेको छ भन्ने कुरा त्यसले बताउँदैन र हामी त छिटो चुनाव खोज्यौँ किन भन्दाखेरि जनादेश खण्डित भयो भनेर हो। होइन आफ्नो हातको सरकार जाने भयो भनेर होइन सरकार त जाने थिएन। यदि अदालतले प्रतिनिधि सभा पुनर्स्थापना हुँदाखेरि पनि सरकार एमालेकै हुन्थ्यो यदि एमालेलाई विभाजित गरिदिएन थियो भने र परामादेश जारी गरिदिएन थियो भने। सरकारको समस्या होइन, समस्या त के त भन्दाखेरि सिस्टमलाई स्थापित गर्ने कुराका सन्दर्भमा कस्तो प्रकारको लोकतान्त्रिक प्रणाली स्थापित गर्ने भन्ने कुराका सन्दर्भका बारेको दृष्टिकोणको समस्या हो। हामी राष्ट्रिय मुद्दाहरू जब राजनीतिक दलहरूले हल गर्न सक्दैनौँ जनतामा जानुपर्छ भन्ने मान्यता राख्छौँ। त्यही मान्यता अन्तर्गत हामीले चुनावको पैरवी गऱ्यौँ। गठबन्धन नेतृत्वले के गर्यो त भन्दाखेरि उसले के चाह्यो भन्दाखेरि राष्ट्रिय राजनीतिलाई जनताका पक्षमा अगाडि बढाउने कुराको उसको रुचि रहेन। ऊ के मान्यताका पक्षमा रह्यो भन्दाखेरि संसद 5 वर्ष चल्नुपर्छ भन्ने कुरामा। संसदले के गर्नुपर्छ भन्ने विषय होइन, सरकारले के गर्नुपर्छ भन्ने विषय होइन। जनताका पक्षमा राष्ट्रका पक्षमा काम गर्न सकेन भने त फेरि जनतामा जाने कुरा त राजनीतिक दलहरूको कर्तव्य हो नि त। त्यो त संविधानमा लेख्नु पर्यो नि। संविधानमा नभएको कदम चाले पछाडि त यस्तै हुन्छ नि। त्यसो होइन, संविधानमा चाहिँ संसद विघटन अगावै भन्ने भाषा त प्रयोग भएकै छ नि त। संसद विघटन हुँदाखेरिको अवस्थामा के भन्ने खालको कुरा संसद विघटनको सन्दर्भ संविधानमा उल्लेख नभएको सन्दर्भ हो र। निर्क्युल गर्ने अन्तिम निकाय जो छ संविधानको व्याख्या त तपाईँले जला बनाउनु भएको थियो र हामीले उसले व्याख्या गर्यो, हामीले मानेका छौँ। तर व्याख्या गर्दाखेरिको सन्दर्भ के रहेछ, लेनदेनका कुरा रहेछन्, मन्त्री बनाउने कुरा रहेछन्, के बनाउने कुरा रहेछन्, स्वार्थका कुरा रहेछन्। अहिले झगडा चलिरहेको छ, आन्दोलन चलिरहेको छ। यो सबै चिजले फैसला कसरी भए रहेछ भन्ने कुरा बताउँदैन र। त्यो एउटै पाटो भयो। तर तपाईँले भन्नुभएको थियो पार्टीको आन्तरिक जीवन सङ्कटपूर्ण छैन, बरु सहज रूपमा हामी अगाडि जाँदैछौँ। पार्टी लोकतान्त्रिकरणको बाटोमा गएको छ, कार्यकर्ताले नेतृत्व चयन गर्ने बाटोबाट अगाडि बढाएको छ जो भन्नुभएको छ। तपाईँहरूको 10औं राष्ट्रिय महाधिवेशनले नेतृत्व स्थापित गर्दा त्यो अगाडि स्थानीय पालिकासम्मको निर्वाचनमा चाहिँ नेकपा एमालेको चरम अलोकतान्त्रिक शैलीको नेतृत्व भन्यो। त्यो त पूर्णतै गलत कुरा हो। किनकि म तपाईँलाई बताउँ, केन्द्रबाटै तपाईँहरू सर्वसम्मति गर्नु म भन्छु त्यो 3 लाख कार्यकर्ताको के कसो भन्ने कुरा काठमाडौँ बसेर तय गर्न मिल्छ, सम्भव छ। नेपालमा त्यो क्षमता छ। वडा तहको निर्वाचनका माध्यमबाट हामीले 3 लाख कार्यकर्तालाई व्यवस्थापन गरेका छौँ। 3 लाख कार्यकर्ताका बारेमा चाहिँ सूची बनाउने, निर्देशन दिने कुरा सम्भव हुन्छ। र म के भन्छु भन्दाखेरि विगतमा बरु चाहिँ हामीले चाहिँ अनुभव गरेका कुरा के छ भने अलग अलग समयमा अधिवेशन आयोजना गर्ने, केन्द्रबाटै हुल बाँधेर जाने, आफ्ना मान्छेका पक्षमा नेताले पैरवी गर्ने, यो प्रचलन विगतको प्रचलन हो। विगतमा चाहिँ अधिकांश जिल्ला अधिवेशनको उद्घाटन गर्न को पुग्थ्यो? पार्टी महासचिव पुग्थ्यो, अध्यक्ष पुग्थ्यो। अहिले त त्यस्तो छ र अध्यक्षले केन्द्रबाटै एकैचोटि गरिदिनुहुन्छ। भर्चुअल माध्यमबाट चाहिँ सम्बोधन हुन्छ, सन्देश जान्छ। तर बन्द सत्र कार्यकर्ताले आफै चलाउँछन्, सहमति कार्यकर्ताले आफै छलफल गर्छन्, सहमति निर्माण गर्छन्। सहमति निर्माण भएका ठाउँमा नभएका ठाउँमा उनीहरू चुनाव गर्छन्। यो विधि त उनीहरूलाई अधिकार प्राप्त छ नि त। त्यस अर्थमा म के भन्छु भन्दाखेरि विगतमा हामी लोकतान्त्रिक जस्ता देखिएका थियौँ, नेतृत्वको आग्रह हाबी थियो। अहिले हामी
कार्यकर्ताको चाहना अन्तर्गत नेतृत्व निर्माण गर्ने प्रक्रियामा गएका छौँ। एकैचोटि गर्दाखेरि त्यहाँ नेतृत्वको चाहना हाबी हुँदैन। एउटा चिज भनिदिनुहोस् त, त्यसो भए अध्यक्षमा केपी शर्मा ओली तपाईँले चुनाव जस्तो गर्नुभयो के अरे, उहाँ निर्वाचित पनि हुनुभयो, चुनावै भएको भए पनि उहाँ नै अध्यक्ष बन्नुहुन्थ्यो सायद। त्यो बाहेक अध्यक्षले लिस्ट नपढेको भए अहिले जे पदाधिकारी छ नि एमालेमा त्यस्तो हुन्थ्यो एमाले? त्यो त कार्यकर्ताको चाहना जे छ त्यसलाई सम्बोधन गरे हो अध्यक्षले। किनकि हलको म्यान्डेटै के थियो, केन्द्रीय कमिटीको म्यान्डेट के थियो भन्दाखेरि चाहिँ यसपटक हामीले 3वटा प्रवृत्तिहरूलाई सम्बोधन गर्नुपर्ने थियो। एउटा सङ्कटका बेलामा पार्टीका पक्षमा दृढतापूर्वक उभिएका कार्यकर्ताहरू, दोस्रो चाहिँ एकता प्रक्रियामा नेकपाको निरन्तरताका रूपमा आएका नेता कार्यकर्ताहरू, र तेस्रो कुरा चाहिँ पार्टी विभाजन गर्ने षड्यन्त्रका विरुद्ध उभिएका कार्यकर्ताहरू। यी 3वटा प्रवृत्तिलाई सम्बोधन गर्ने कुरा चाहिँ चुनावको प्रक्रियाबाट कठिन हुन्छ भन्ने कार्यकर्ताले ठाने। त्यो अनुचित हो होइन, त्यो जायज कुरा हो। त्यो चिजका लागि चाहिँ नेतृत्वले चाहिँ पहल कदमी लिनुपर्छ, सहमति गर्नुपर्छ, प्रस्ताव प्रस्तुत गर्नुपर्छ भन्ने हलको म्यान्डेट रह्यो। त्यही आधारमा उहाँले जुन नाम प्रस्ताव गर्नुभयो त्यो प्रस्ताव चाहिँ सहमतिको, अधिकतम सहमतिको प्रस्तावका रूपमा थियो। यतिसम्म कि जो अध्यक्षका विरुद्ध उम्मेदवार बन्नुभयो उहाँलाई पनि उपाध्यक्षका रूपमा चाहिँ जिम्मेवारी वहन गर्नका लागि अनुरोध गरिएको थियो, तर उहाँले मान्नु भएन। चुनाव लड्छु भन्नुभयो, चुनाव लड्नुभयो, त्यो त प्राप्त भयो नि त, भएन र। त्यसर्थ म तपाईँलाई के भनौँ भन्दाखेरि बन्दुक देखाएर भोटाल भने जस्तो त्यस्तो होइन। जसै म तपाईँलाई भनौँ अहिलेको चुनावको प्रक्रियाकै सन्दर्भमा कुराकानी गर्नुहुन्छ भने सूचीभन्दा बाहिरका साथीहरू पनि चुनाव जितेर आउनु भएको छ नि त, त्यो त होइन नि त। त्यस अर्थमा चाहिँ अब राहुलजीले किन कम भोट पाउनुभयो भन्ने कुरा त राहुलले राष्ट्रिय राजनीतिमा खेलेको भूमिकालाई कार्यकर्ताले रुचाएन, त्यस अर्थमा कम भोट पाउनुभयो। तर होइन, प्रतिनिधि चयनमै तपाईँहरूले पहिले एकलौटी गरिसक्नु भएको थियो। त्यस्तो होइन, प्रतिनिधि आम रूपमा सर्वसम्मत रूपमा चयन भएको थियो, एकलौटीको विषय नै होइन। एकलौटी भएको भए त सर्वसम्मत नै हुने थिएन। सर्वसम्मत किन भयो भन्दाखेरि सहमतिका साथ भयो। अर्को कुरा म तपाईँलाई भनौँ, जस्तो कि वास्तवमा पछि पार्टीलाई विभाजित गर्ने षड्यन्त्रका विरुद्ध उभिएका साथीहरू जो चाहिँ नेतृत्वको पक्षमा उभिनुभयो, पार्टी नीतिका पक्षमा उभिनुभयो, विधान अधिवेशनका मान्यताका पक्षमा उभिनुभयो, उहाँहरूले त भोट त फेरि चाहिँ अरूले भन्दा राम्रो ल्याउनु भएको छ नि त, छैन र? पहिले नेकपा एमालेका विपक्षमा रहेकाहरूका ठुल्ठुला हुङ्कार थियो, सडकबाटै पछार्छ भनेर जुलुस निकाल्नु भयो। तर जब हामीले ठुल्ठुला जुलुस निकाल्न थाल्यौँ त्यसपछि जुलुस निकाल्नु बन्द गर्नुभयो। त्यसपछि उहाँहरू सभा गर्न थाल्नुभयो, तर जब हामीले ठुला सभा गर्न थाल्यौँ सबै गर्न छोड्नुभयो। भन्दाखेरि अब के भन्दै हुनुहुन्छ भन्दाखेरि सभा गर्ने, त्यो तहको सभा गरेर चुनौती दिन आँट नभएपछि होइन हामी त सभा गरेर होइन, हामी त छलफल गरेर चाहिँ पार्टी निर्माण गर्छौँ भन्न थाल्नुभयो। त्यो पञ्चर्याली गर्ने त्यो प्रकारको देखाउने होइन, हामी चाहिँ वैचारिक दिशामा, लोकतान्त्रिक दिशामा अघि बढ्ने। त्योभन्दा पहिले अघिल्लो पटक उहाँहरूले अधिवेशन गर्दाखेरि के गर्नुहुन्थ्यो? अहिले यो तत्त्वज्ञान कहाँबाट आयो? किन भन्दाखेरि त्यसरी मान्छे जुटाउन नसकिने भयो, त्यसपछि नयाँ तत्त्वज्ञान आयो। तपाईँको भने कङ्ग्रेस या माओवादी केन्द्रको महाधिवेशन र माओवादीले जो पछिल्लो पटक अन्तिममा गएर महाधिवेशन भन्यो त्यो मान्छे जुटाउन नसकेर त्यस्तो भयो। स्वाभाविक, किन भन्दाखेरि त्योभन्दा पहिले उहाँहरू चाहिँ ठुला ठुला सभा गर्न खोज्ने। नेपाली काङ्ग्रेसले चाहिँ दशरथ रङ्गशालामा चाहिँ अधिवेशनको उद्घाटन समारोह आयोजना गरे होइन हो नि, तर आजभोलि उहाँहरू चाहिँ किन त्यो नगरिकन आयोजना गर्नुभयो? नेकपा माओवादी केन्द्रले चाहिँ आफ्ना कार्यक्रमहरूका सन्दर्भका बारेमा कत्र सभा गरेर चाहिँ चुनौती दिने कोसिस गर्थ्यो। तपाईँ हामीलाई थाहा छैन? राजधानी नै अस्तव्यस्त बनाएर माधव नेपाल गर्थ्यो। आज ऊ किन चाहिँ कोठाभित्र बसेर हामी त विचारको बहस गर्ने हौँ भनेर खुम्चिनु परेको छ भन्दाखेरि जनताको साथ समर्थन छैन, किनकि उहाँहरूले जे काम गर्नुभएको छ जनतालाई मन परेको छैन। अहिले गठबन्धनका तर्फबाट उहाँहरूले जे काम गर्नुभयो त्यो काम जनतालाई मन परेको छैन, जनता जुटाउने अवस्था उहाँहरूको छैन। यो चिजलाई उहाँहरूले बुझ्नु जरुरी छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। जस्तै माओवादी केन्द्रले चाहिँ तपाईँहरूको गोदावरीदेखि लिएर नारायणी र सौरा र कङ्ग्रेसकै महाधिवेशनका सम्बन्धमा पनि अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 100 प्रश्नमा के भन्नुभएको थियो भने उहाँहरूले विचार भन्ने चिज सबै तिलाञ्जली दिइसक्नुभयो, दाह संस्कार गरिसक्नुभयो, विचारको कुरै गर्नुहुन्न। हामी चाहिँ यो पटक नेतृत्वको कुरा गर्दैनौँ, विचारको मात्रै कुरा गर्छौँ। एउटा कम्युनिस्ट पार्टीले त विचारकै कुरा गर्नुपर्छ नि, विचारकै बहस। म तपाईँलाई भन्छु, हामीले चाहिँ 3 दिन विचारको प्रश्नमा छलफल गऱ्यौँ। त्यहाँ पनि नेता अनुसारको सुन्नु न, म भन्छु, अलग अधिवेशनको आयोजना गऱ्यौँ, विधान अधिवेशन, जहाँ विचारका प्रश्नमा 3 दिन छलफल गऱ्यौँ। 6000 कार्यकर्ताको बिचमा छलफल गऱ्यौँ।
उहाँहरूले गर्नुभयो के 2 दिन छलफल गर्नुभयो। त्यसपछि नेतृत्व निर्माणका सन्दर्भमा हामीले चाहिँ विद्युतीय मतदान केन्द्रबाट चाहिँ विवादहरूलाई निरूपण गऱ्यौँ, उहाँहरूले गर्नुभयो के। अहिले केन्द्रले त हुनै सुन्नु न, पदाधिकारी चयन गर्नुभएको छ, गर्नुभएको छैन। लोकतान्त्रिक विधिको कुरा गर्दा हामीले कार्यकर्ताबाट नेतृत्वलाई स्थापित गर्ने काम गऱ्यौँ, उहाँहरू नेताका बीचबाट नेता छान्ने कुरा गर्दै हुनुहुन्छ। भन्दाखेरि परम्परागत कम्युनिस्ट पार्टी निर्माणको दिशामा अरू हुन्छ, हामी लोकतान्त्रिक कम्युनिस्ट पार्टी निर्माण गर्दैछौँ। दिशा नै फरक छ नि। हामी लोकतान्त्रिक कम्युनिस्टका रूपमा कसरी जानुपर्छ भन्ने कुराको अभ्यासमा छौँ। नीति निर्माणका लागि अलग अधिवेशन, म फेरि के भन्छु भन्दाखेरि नीति निर्माणको अलग अधिवेशनले के हुँदो रहेछ भने नीति निर्माणमा सामूहिकता हुँदो रहेछ। अन्यथा त्यो हामीले स्थापित गऱ्यौँ। किनकि पहिले त के हुन्थ्यो, जो चाहिँ नेता हुन्छ उसले नीति प्रस्तुत गर्नुपर्छ भन्ने आग्रह ज्यादा हुने गर्थ्यो। अहिले हामीले नीति निर्माणको काम अलग गर्दाखेरि के भयो भन्दाखेरि त्यसमा सामूहिकता भयो, किनकि आग्रह भएन। कसैका सकारात्मक विचारहरू छन् भने सहज ढङ्गले ग्रहण भए। र हामी मार्क्सवादले पनि के भन्छ भन्दाखेरि नीति भनेको चाहिँ समाजको उपज हो भन्छ, चेतना भनेको समाजको उपज हो भन्छ भने स्वाभाविक रूपमा पार्टीमा बन्ने नीतिहरू भनेको सामूहिकताको उपज हो। यो चिजलाई हामीले व्यवहारमा स्थापित गरेका छौँ। कम्युनिस्टहरूले नेपालमा पछिल्लो दिनमा एउटा न्यारेटिभ इस्टाब्लिस गर्नुभएको थियो नि त, जसको नीति उसको नेतृत्व भन्ने। त्यो चाहिँ वास्तवमा भन्नुहुन्छ भने त्यो चाहिँ मार्क्सवाद सम्मत कुरा होइन। त्यो एक प्रकारले भन्दाखेरि नेतृत्वको हेजोमोनी कायम गर्नका लागि गरिएको तर्क हो। मार्क्सवादले के भन्छ भने चेतना निर्माणको आधार समाज हो भन्छ। पार्टीको नीति निर्माणको आधार भनेको पार्टी कार्यकर्ताहरूको चाहिँ चेतना हो, सामूहिकता हो। यो चिजलाई स्थापित गर्न सक्यो भने जीवन्त पार्टी निर्माण हुन्छ र नीतिको जीवन्तता कायम हुन्छ। जस्तै मदन भण्डारीले के भन्दै गर्नुभएको छ नीतिका सन्दर्भमा भन्दाखेरि यदि सिद्धान्तले जीवनलाई पछ्याउन सक्दैन भने त्यो सिद्धान्तको कुनै अर्थ हुँदैन। जसरी भाषालाई व्याकरणले पछ्याउँछ, त्यसै गरी सिद्धान्तको प्रश्न के हो त भन्दाखेरि उसले जीवनलाई डोर्याउन सक्नुपर्छ। यदि जीवनलाई डोर्याउन सक्दैन भने त्यो सिद्धान्त मृतप्राय हुन्छ। त्यो चिज कहाँबाट निर्माण हुन्छ भन्दाखेरि कार्यकर्ताको सामूहिकताबाट निर्माण हुन्छ। त्यस अर्थमा हामीले नीति निर्माणमा सामूहिकतालाई प्रतिबिम्बित गऱ्यौँ र नेतृत्व निर्माणको होडबाजीबाट त्यसलाई अलग गऱ्यौँ। तपाईँहरूले दुईवटा विषय चाहिँ सबभन्दा धेरै समीक्षा, आत्मसमीक्षा, आत्मआलोचना या त्यसबाट शिक्षा ग्रहण गर्नुपर्ने थियो, त्यहाँ जानु भएन भन्ने। एउटा चाहिँ माओवादी केन्द्रको राष्ट्रिय महाधिवेशनको उद्घाटन सत्रमा तपाईँ आफैले मनबाट स्वीकार गर्नुभयो या त्यहाँ भएका कार्यकर्ताको सेन्टिमेन्ट जित्नका लागि बोल्नुभयो? त तपाईँले जवाब दिन सक्नुहोला। पार्टी एकीकरण जुन भएको थियो र नेकपा बनेको थियो त्यो जोगाउन सकिएन, त्यसमा आत्मग्लानी छ, पछुतो छ। म भन्छु त्यो त पार्टीले भनेको छ नि। म फेरि के भन्छु, कागजमा आत्मा हुँदैन, आत्मा भर्नुपर्छ। सुन्नु न, म तपाईँलाई के भन्छु भन्दाखेरि हाम्रो 10औं राष्ट्रिय महाधिवेशनको पूर्व सन्ध्यामा हामीले आयोजना गरेको विधान अधिवेशनको दस्तावेजले के भन्छ भन्दाखेरि नेकपा निर्माण गर्ने कुरा ऐतिहासिक एउटा पहलकदमी थियो, त्यो कुनै गलत काम थिएन। तर त्यो के कारणले चाहिँ असफल भयो भन्ने कुराको हामीले चर्चा गरेका छौँ र त्यसमा मूलतः प्रचण्ड र माधव नेपालका गलत क्रियाकलापका कारणले, उनीहरूका महत्त्वाकांक्षाका कारणले, कुण्ठाका कारणले र आफ्नो स्वार्थमा धक्का लाग्दाखेरि पार्टी विरुद्ध चाहिँ गतिविधि गर्ने खालको जुन षड्यन्त्रपूर्ण तरिका भयो त्यसका कारणले गर्दाखेरि एकता सफल हुन सकेन भनेर हामीले विश्लेषण गरेका छौँ। अर्कोतिर म तपाईँलाई के भनौँ भन्दाखेरि मैले यो भन्दाखेरि चाहिँ अरूले त बुझ्छ बुझ्दैन, तर प्रचण्डले धेरै कुरा बुझ्नुहुन्छ भनेर मैले बोले हो त्यहाँ। किनभने त्यहाँ केही भित्री संवाद होइन, किनकि म चाहिँ 5 गते बिहान प्रचण्ड निवासमा थिएँ र एकता जोगाउनका लागि मैले केही प्रस्तावहरू उहाँ समक्ष प्रस्तुत गरेका थिएँ। पुस 5 गते त्यो प्रस्ताव उहाँले अस्वीकार गरिसकेपछिको घटना हो। त्यस अर्थमा मैले जे प्रयत्न गरेँ त्यो प्रयत्न सफल नहुँदा मलाई पछुतो छ भन्दाखेरि उनलाई फिल होस् भनेर भने न हो। तपाईँले आफैले चाहिँ मेरो यो एकता जोगाउन नसक्नुमा अध्यक्ष केपी शर्मा ओलीको या उहाँको दाहिने हात र राजनीतिक सल्लाहकार मेरो पनि कमजोरी छ भन्न खोज्नु भयो? होइन, त्यो जोगाउने आधार जे थिए मैले प्रचण्ड समक्ष प्रस्तुत गरेँ, जसमा केपी ओलीलाई सहमत गर्न सकिन्छ भन्ने मेरो मान्यता थियो। त्यो चिज उहाँले जब अस्वीकार गर्नुभयो त्यसपछि सहमतिको यात्रा अन्त्य भयो। तर आत्मसमीक्षाको पाटो, आत्मबोधको पाटो चाहिँ छँदै छैन? तपाईँहरूको कमजोरी नै छैन? तपाईँहरू पानीमाथि? त्यस्तो होइन। म तपाईँलाई के भन्छु भन्दाखेरि यो एउटा प्रसङ्गको चर्चा गरौँ। जति बेला पार्टीमाथि चाहिँ बाहिरबाट हमला हुन्छ, नेतृत्वमाथि बाहिरबाट हमला हुन्छ, त्यति बेला पार्टी एक हुन्छ र बाहिरको हमलाका विरुद्ध वैचारिक सङ्घर्ष गर्छ।
अहिले हामी कुन पोजिसनमा छौँ भन्दाखेरि हामी माथि घेराबन्दी, हामी माथि आक्रमण छ, त्यसका विरुद्धको प्रतिरोध सङ्घर्ष र प्रतिरोधको वैचारिक अभियान चाहिँ यति बेलाको प्राथमिकता हो। त्यसका लागि आन्तरिक एकता प्रदान हुन्छ। आन्तरिक एकता प्रदान भएका बेला तपाईँले भने जस्तो चाहिँ समीक्षाको विषय गौण बन्छ। भनेको अहिले चाहिँ कमजोरी भए पनि नभन्ने, समयकालमा मात्रै त्यसलाई बोध गर्ने। युद्धका बेलामा चाहिँ कसैले समीक्षा गर्दैन, गर्छ। दुनियाँका ठुल्ठुला युद्धका बेलामा कसैले समीक्षा गरेर देख्नुभएको छ? युद्ध अन्त्य भइसकेपछि समीक्षा हुन्छन्। भनेको युद्ध सकिया छैन, वैचारिक सङ्घर्ष बल्ल सुरु भएको छ। माधव नेपाल प्रचण्डहरूले जे हरकत गर्नुभयो त्यसका विरुद्धको वैचारिक सङ्घर्ष त बल्ल सुरु भएको छ। जस्तै अहिले हामीले विधान अधिवेशनका माध्यमबाट एउटा मूल नारा बनाएका छौँ, दक्षिणपन्थी अवसरवाद र सङ्गठनात्मक अराजकतालाई परास्त गरौँ, जबजको मार्गदर्शनमा समाजवादको आधार तयार गरौँ। यो वैचारिक सङ्घर्षको दिशा हो। अर्थात् प्रचण्ड र माधव नेपाल नेपालको कम्युनिस्ट आन्दोलनभित्र दक्षिणपन्थी अवसरवादका हिमायती भए, सङ्गठनात्मक अराजकताका हिमायती भए, जसका कारणले गर्दाखेरि आज यो सङ्कट बेहोर्यौँ र यो चिजमाथि विजय हासिल गर्दाखेरि फेरि कम्युनिस्ट आन्दोलन जुर्कै उठ्छ र त्यसले के काम गर्छ भन्दाखेरि चाहिँ समाजवादको आधार तयार गर्छ। हाम्रो दिशा कहाँ हो भन्दाखेरि समाजवाद हो। प्रचण्ड माधव नेपालहरू चाहिँ हामीसँगको अन्तरसङ्घर्षमा पुँजीवादको हिमायती बन्नुभयो, शेरबहादुर देउपाको सहयोगी बन्नुभयो। यो त वैचारिक सङ्घर्षको पक्ष हो नि त, होइन र? तथापि यो राजनीतिक रूपमा चाहिँ गोएबल्स शैली हो, होइन। नेपालको राजनीतिको यथार्थ हो। कङ्ग्रेससँग मिलेर समाजवादको यात्रा हुन्छ। उहाँहरूभन्दा धेरै वामपन्थी छ कङ्ग्रेस भने सुन्नु भएन प्रचण्डले? त्यो त अब के हुन्छ भन्दाखेरि उहाँहरूको अस्तित्व रक्षा नै कङ्ग्रेसको चाहिँ सहारामा चाहिँ सम्भव छ, अन्यथा छैन। कङ्ग्रेसको सहारा बिना उहाँहरू चाहिँ एक पाइला चल्न सक्ने स्थितिमा हुनुहुन्छ नेपालको राजनीतिमा। तपाईँहरू पनि हिजोकै कुरा चाहिँ नबिर्सिनुहोस् न। स्मरण शक्तिलाई त तरोताजगी राख्नु पर्यो नि। आफूले गएको चुनावमा माओवादीको बैशाखी नटेक्या भए, गठबन्धन नबनाए होइन, माओवादी दुईटै हाराहारीको सरकार बन्थ्यो। सुन्नु न, माओवादी भनेको त्यति बेला चाहिँ वामपन्थी एजेन्डामा सहकार्य भयो, सत्ताको एजेन्डामा होइन। वामपन्थी एजेन्डामा सहकार्य भयो, समाजवादको आधार तयार गर्ने कुरामा सहकार्य भयो, मुलुकमा राजनीतिक स्थायित्व कायम गर्ने कुरामा सहकार्य भयो। र म तपाईँलाई एउटा सन्दर्भ बताउँछु। संविधान निर्माण नगर्दासम्म कङ्ग्रेससँगको सहकार्य, संविधान निर्माण गरिसकेपछि नेपाललाई कुन दिशामा अगाडि बढाउने भन्ने प्रश्नमा आधारभूत रूपमा कङ्ग्रेससँग हाम्रा मतभेद हुनेछन् भन्ने निष्कर्ष 9 महाधिवेशनको निष्कर्ष हो। त्यो चाहिँ त्यति बेला अहिलेको झगडा त आएको थिएन नि त। त्यति बेला हामीले के भन्यौँ भने अब हाम्रो चाहिँ वैचारिक राजनीतिक सङ्घर्ष कङ्ग्रेससँग केन्द्रित हुनेछ भन्यौँ। एकताबद्ध एमालेको कुरा हो र त्यो कुरामा माओवादीको पनि कुनै असहमति त थिएन। प्रचण्ड त 50 वर्षसम्म अब चाहिँ वामपन्थीहरूले शासन गर्ने भनेर भाषण गर्दै हिँड्नु भएको थियो र अहिले उहाँहरू काङ्ग्रेसको सहारामा किन पुग्नुभयो भन्दाखेरि नेकपाभित्रको अन्तरसङ्घर्षमा जब कार्यकर्ता र जनताको साथ केपी ओलीले प्राप्त गर्नुभयो र केपी ओलीको पक्षले प्राप्त गर्यो, एमाले प्राप्त गर्यो, त्यसपछि उहाँहरू चाहिँ सहाराविहीन भएपछि चाहिँ यो डुब्न थालेकालाई तिन्कीको सहारा भनेर भन्ने गरिन्छ, कङ्ग्रेसको सहारामा पुग्नुभयो। नत्र अहिलेको राजनीतिक कार्यदिशाले कङ्ग्रेससँग मिल्ने कुरा वामपन्थ हुन सक्छ, हुन सक्दैन नि। ठिक छ, तपाईँले राजनीतिक युद्धमा युद्ध र प्रेममा जे पनि जायज हुन्छ भन्ने एउटा पुरानो भनाइ ती राखौँ। तपाईँले अहिले पनि हामी राजनीतिक युद्धमा छौँ, त्यसकारण हाम्रो आफ्नो कमजोरी चाहिँ बाहिर ल्याउँदैनौँ। कमजोरी बाहिर ल्याउँदैन भन्ने कुरा होइन। फेरि तपाईँले चाहिँ अब कमजोरी छ भन्ने कोणबाट समीक्षा नगरिकन, त्यो त तपाईँकै भनाइबाट नि झल्किन्छ। त्यस्तो होइन, समीक्षा नगरिकन कमजोरी छ भन्ने कुराको निष्कर्ष निक्लन्छ। केपी ओलीलाई यस्तो बनाउनुको सबभन्दा धेरै कारक चाहिँ कि सुभाष नेमाङ हो कि शङ्कर पोखरेल हो भन्छ? त्यस्तो त किमार्थ होइन। त्यो चिजलाई फेरि तपाईँ प्रदेशमा मुख्यमन्त्री बन्न नगएको भए सायद यो अवस्था आउँदैन थियो भन्छ। त्यो चाहिँ के हुन्छ भने नेकपाभित्रको अन्तरसङ्घर्षमा चाहिँ समन्वयको पक्ष एउटा पक्ष हो, समन्वय कम भयो भन्ने कुरा भन्न सकिएला। समन्वय अलिक बढेको भए सायद अन्तर्विरोधलाई कम गर्न सकिन्थ्यो कि भन्ने कुराको तपाईँले केपी ओलीलाई अलि समन्वयकारी बनाउनु हुन्थ्यो कि भन्ने अपेक्षा होइन। त्यो एउटा पक्ष हो, तर त्यति मात्रै त अन्तरसङ्घर्षको विषय होइन नि। अन्तरसङ्घर्षको विषय त तपाईँले कति चाहिँ अब राष्ट्रिय राजनीतिका मुद्दाहरूका बारेमा चासो राख्ने मान्छे नै हो। पछिल्लो समय एकजना पूर्व कूटनीतिज्ञले एउटा किताब लेख्नुभयो, नेपालमा हाम्रो नीति चाहिँ नियन्त्रित अस्थिरता सिर्जना गर्ने थियो भनेर लेख्नुभयो। त्यो नियन्त्रित अस्थिरताबाट कतै नेपालका राजनीतिक पार्टीहरू प्रभावित भएछन् कि भन्ने कोणबाट पनि त हेर्नु पऱ्यो नि। अहिले केपी ओली माथिको प्रहार र घेराबन्दी
नेपालमा बलियो शक्ति निर्माण हुन नदिने कुरासँग जोडिया छ भन्ने कुराहरू बुझ्नु परेन। त्यो पनि छलफल गरौँ त्योभन्दा अगाडि तपाईँ आफैलाई चाहिँ एक शब्दमा आत्मबोध गर्नु पर्यो भने नेकपा एकता जोगाउन या नेकपाको झन्डै 2/3 बराबरको सरकार जोगाउन, आफ्नै तपाईँ नेतृत्वको सरकार पनि ढल्यो, तपाईँलाई सत्ता जोगाउन धेरै अराजनीतिक हरकत गरेको आरोप लाग्यो होइन, मेरो ठाउँबाट नै कमजोरी भयो भन्ने लाग्छ? त्यस्तो त लाग्दैन। त्यसो भए अब एकीकृत समाजवादीको प्रसङ्गको कुरा गरौँ। तपाईँ महासचिव हो, सङ्गठनको अब एक समर्थक सदस्य र कार्यकर्ता नेताको तपाईँले हिसाब राख्नुपर्छ, उनको विचारसहितको प्रतिनिधित्व गर्नुपर्छ। एसेसमेन्ट गर्नु भएको छ कति ठुलो पहिरो गएछ? पहिरो चाहिँ होइन, पहिरो त नठानौँ, ढाँचा नै फाटेको त्यो त झन् बढी कि बाढी? त्यस्तो होइन, एक प्रकारले बाढी बस्या हो। बाढी बसेपछि त सोत्तर हुन्छ, त्यस पछाडिको जीवन फेरि हराभरा हुन्छ। कोसीमा अहिले पनि त्यो कोसी सुनसरीपट्टि हेर्नु भएको छैन? बालुवै बालु त्यो के हुन्छ भने बाढी कस्तो हो भन्ने कुरा हेर्नु पर्यो नि। कस्तो बाढी हो यो? यो चाहिँ डुबान मात्रै हो, कटान होइन, डुबान हो। र बाढी जब चाहिँ घट्छ त्यसपछि त्यो ठाउँमा हराभरा सुरु हुन्छ। केपी ओली जस्तो नेता जो हार्न र हारलाई पनि स्वीकार गर्न तयार नहुने मान्छेले त्यो चाहिँ पूर्णतः गलत कुरा हो। यो पख्नुस् हो, सुन्नु न, म भन्छु तपाईँको प्रश्न चाहिँ आशय मैले बुझिसकेपछि त्यसलाई दोहोऱ्याइरहनु पर्दैन। जसै म भन्छु 7औं महाधिवेशनमा उहाँले दस्तावेज प्रस्तुत गर्नुभयो, पार्टी जीवनको लोकतान्त्रिकरणको दस्तावेज। त्यसलाई माधव नेपालहरूले अस्वीकार गर्नुभयो। मैले संविधान सभाको दस्तावेज प्रस्तुत गरेँ, माधव नेपालहरूले अस्वीकार गर्नुभयो। तर चाहिँ के भयो त्यस पछाडिको यात्रा? 9 महिनाभित्र उहाँले संविधान सभा र राज्यको पुनर्संरचनाको नीतिलाई स्वीकार गर्नुभयो, गर्नु भएन? तर कमजोरी महसुस गर्नु भएन। 8औं महाधिवेशनमा आउँदाखेरि 7औं महाधिवेशन केपी ओलीले प्रस्तुत गरेको दस्तावेज सर्वसम्मत दस्तावेज बन्यो। तर छलफलमा जान नदिँदाखेरि पनि उहाँले चाहिँ पार्टी सम्पत्तिको रूपमा चाहिँ म ड्रप गर्छु भनेर भन्नुभयो। पार्टी विभाजनको चाहिँ कुनै चुनाव पनि हार्नुभयो। चुनाव हार्ने कुरा आफ्नो ठाउँमा छ, 8औं महाधिवेशनमा चुनाव हार्नुभयो। तर पार्टी विभाजनको कहिले कल्पना गर्नुभयो? तर माधव नेपालले एउटा चुनाव हार्ने बित्तिकै अध्यक्षलाई अध्यक्षका रूपमा स्वीकार नगर्ने, चुनाव हारे भएर छोड्या हो र माधव नेपालले पार्टी? हो नि, त्यही संविधान जोगाउन, यो व्यवस्था जोगाउन भन्नुभएको छ। संविधानमा के भएको छ भन्नु त? चुनाव गर्दाखेरि संविधान समाप्त हुन्थ्यो, बरु अहिले संविधान प्रतिगमन गर्नु पर्यो तपाईहरुले। त्यो यो के हुन्छ भन्दाखेरि कस्तो हुन्छ भन्दाखेरि लोकतन्त्रको सबभन्दा उच्चतम रूप बुझ्न नसक्नेहरूका लागि चाहिँ यो कुरा चाहिँ पीडाजनक हुन्छ। किनकि राष्ट्रिय मुद्दाहरूको चाहिँ सम्बोधन जब राजनीतिक रूपमा गर्न सकिँदैन, प्रक्रियागत रूपमा हल गर्न सकिँदैन, त्यसपछि जनतामा जाने कुरा विश्वव्यापी रूपमा स्थापित मान्यता हो। दुनियाँमा कतिपय मुलुकहरूले जनमत सङ्ग्रहको कुरा गर्छन्, कतिपयले फ्रेस इलेक्सनको कुरा गर्छन्, हामीले इलेक्सनको कुरा लगाउँछौँ, हामीले चुनावको कुरा गर्यौँ। अब त्यो जनताका अहिलेको प्रश्न पुरा गर्न दिनुस् न। अब ल भन्नु। केपी ओलीलाई उहाँको सबभन्दा नजिकको सहकर्मी होला धेरै लामो समय माधव नेपाल, उहाँले शुक्रबार एउटा शब्दावली प्रयोग गर्नुभएको छ, केपी ओली जस्तो मान्छे जो हार्न र हार स्वीकार गर्न जान्दैन, स्वीकार गर्न मान्दैन, राष्ट्रिय सभाको चुनावमा हामीले हार्छौँ भनेर पहिल्यै भन्नुभयो, यो 8औं आश्चर्य भयो। होइन, त्यो चाहिँ के हो भन्दाखेरि केपी ओली नबुझ्नेहरूको कुरा हो, आग्रहपूर्ण विश्लेषणको कुरा हो। र म तपाईँलाई केपी ओलीको राजनीतिक जीवनको कालखण्ड तपाईँ आफैले केपी ओलीसँग चाहिँ संवाद गरेरै बुझ्दा पनि हुन्छ। उहाँ चाहिँ पटक पटक अल्पमतमा परेर चाहिँ पार्टीको अनुशासनलाई मानेको मान्छे हो। माधव नेपाल जस्तो चाहिँ नेपाल महासचिव हुँदा अधिकांश समय त उहाँ अल्पमतमा हुनुहुन्थ्यो, अनुशासनलाई मानेको मान्छे हो। र 2वटा अधिवेशनमा त उहाँले हारेकै हो नि त, हार स्वीकार गरेर पार्टी निर्माणमा जुटेको मान्छे हो। र हार स्वीकार गरेर पार्टी निर्माणमा जुट्दाखेरि जितेको मान्छे हो। तर माधव नेपालले त हार स्वीकार गर्दै गर्नु भएन। जसले हारै स्वीकार गर्न सकेन उसले चाहिँ अर्कोलाई आरोप लगाउने कुरा उचित हुन्छ र? होइन, तर तपाईँहरू त खेल मैदानमा जानु अगाडि नै हार स्वीकार गर्ने ठाउँमा पुग्नु भनेको योभन्दा यसलाई दयनीय कारुणिक अवस्था, दयनीय कुरा होइन। यो चाहिँ एक प्रकारले प्रतिनिधिमूलक चुनाव हो, प्रत्यक्ष चुनाव होइन, परोक्ष चुनाव हो। जुन चुनावको गणित पहिले नै सार्वजनिक छ। हामी राष्ट्रिय सभाको चुनावको त्यही कुरा गर्दैछौँ, किनकि त्यसको गणित त सार्वजनिक छ।
प्रदेशसभा सदस्य र स्थानीय निकायका जनप्रतिनिधि त्यो पनि निर्वाचन आयोगमा रेकर्डेड छ। रेकर्डेड सङ्ख्याका आधारमा मतभारको क्यालकुलेसन हुन्छ। त्यो चिजका बारेमा पनि भ्रम पालेर बस्नुपर्ने आवश्यकता छ र के हुन्छ भन्ने कुरा हो। स्वाभाविक रूपमा के छ भने 1 नम्बर प्रदेशमा गठबन्धन कमजोर छ, अरू बाँकी प्रदेशमा गठबन्धन बलियो छ। उनीहरूले आफ्नो मतलाई सुरक्षित राखे भने जित्ने अवस्था छ। यो त निर्वाचन गठबन्धन सुरक्षित रहँदा त तपाईँहरूका लागि त धेरै परसम्म लङ्कामा सुन्छ भन्ने भएन त? त्यस्तो होइन। त्यो जनमतमा जानुहुन्छ भने गठबन्धन हरेक ठाउँमा कमजोर छ। तपाईँको भनाइ के यी 5 दल एक ठाउँमा उभिएर चुनाव लडे, मानव गगन थापाले गोर्खामा भनेको कुरा असत्य साबित होस्, उहाँले अब काङ्ग्रेसका कार्यकर्ताले म त के भन्छु भने कङ्ग्रेस सहित मिलेर आइदिए हुन्थ्यो भन्छु म चाहिँ। किन नेपालमा 2वटा राजनीतिक शक्ति मात्रै रहनुपर्छ भन्ने मान्यता म लामो समयदेखि पैरवी गर्ने मान्छे हुँ। त्यसर्थ मेरा लागि चाहिँ कङ्ग्रेसको नेतृत्वमा साना पार्टीहरू सबै जोडिएर आए हुन्थ्यो भन्छु। किन दुईटा धारकार हो, चुनौती हो। चुनौती म भन्दिनँ, नेपालको राजनीतिलाई 2 ध्रुवमा लानु जरुरी छ। अनि तिमी 5 दल आऊ, तिमीसँग एक्लै भेट्छौ, एक्लै भन्ने त त्यो त अलि बढी चुनौती भएन? अर्थात् त्यो त के हुन्छ भने जनमतलाई पोलराइज गर्ने कुरा हो। जनमतलाई 2 किताबमा बाँड्ने कुरा नेपालको राष्ट्रिय हितमा छ। जति धेरै पार्टी त्यति धेरै अन्तर्राष्ट्रिय शक्ति केन्द्रको खेल मैदान नेपाल हुन्छ। त्यसर्थ बलियो शक्तिको आवश्यकता छ। कङ्ग्रेस पनि बलियो हुनुपर्छ, एमाले पनि बलियो हुनुपर्छ, कङ्ग्रेस माओवादी सहित एकीकृत समाजवादी सहित जनता समाजवादी सबै मिलेर बलियो हुनुपर्छ। कङ्ग्रेस बलियो हुनुपर्छ, एमाले पनि बलियो हुनुपर्छ। तपाईँहरू बलियो चाहिँ कसरी राप्रपाहरू राखेर? होइन, हामी त जनतालाई साथमा लिएर, जनताको एजेन्डा बोकेर, विकास र समृद्धिको एजेन्डा बोकेर, राष्ट्रिय स्वाधीनता र स्वाभिमानको एजेन्डा बोकेर जनमतलाई निर्माण गर्छौँ र गरिआएका छौँ। र अहिले जुन अभूतपूर्व जनमत नेकपा एमालेको पक्षमा देखा परेको छ, एजेन्डाले निर्माण गरेका जनमत हो, गठबन्धनले होइन। तपाईँले बाढी पस्यो, डुबान भयो, डुबान हटे पछाडि त कतिपय बेलामा त्यसलाई सही रूपमा प्रयोग गर्न सक्यो भने त मल छोडेर जान्छ, खेती मलिलो हुन्छ भन्ने त्यही भएकै त्यही हो त। खुसी लाग्यो तपाईँलाई? निश्चित रूपमा। त्यो ठाउँमा बसेर हेर्दाखेरिमा त अब 5 दल एक ठाउँबाट तपाईँहरूसँग आउँछ, तपाईँहरू एक्लै जानुपर्छ। हजुर। चुनाव उहाँहरूले जित्न नसक्ने ठाउँमा पनि जो तपाईँहरूसँग छोडेर जानुभएको छ, सङ्ख्यात्मक हिसाबले उहाँहरूले तपाईँलाई हराइदिन सक्नुहुन्छ। त्यो त स्वागतै छ नि त, किनकि राजनीतिमा त्यसो गर्न पाइन्छ। 6वटा प्रदेश सरकार जहाँ एमालेको नेतृत्व त्यो हट्यो। त्यो त सरकार भने जनमत होइन नि, हो र? जनमतको प्रतिनिधिमूलक संस्था हो नि। त्यो त खण्डित भइसकेका जनमतको प्रतिनिधिमूलक संस्था। 5 वर्ष कसरी खण्डित होइन? अर्को चुनाव आउनु पर्यो नि। किन विभाजित भयो नि त जनमत? जे म्यान्डेट प्राप्त भएको थियो वामपन्थीका पक्षको बहुमतको नाराबाट प्राप्त भएको जनमत हो। जब त्यो खण्डित भएर काङ्ग्रेसका पक्षमा गयो, काङ्ग्रेस हराउनका लागि प्रयोग भएको जनमत होइन र? त्यो खण्डित भइसकेपछि त्यो जनमत चाहिँ अहिलेको यथार्थ हो र होइन? त्यो काल्पनिक जनमत हो। त्यस अर्थमा म के भन्छु भन्दाखेरि अबको जनमत भनेको चाहिँ नेकपा एमालेको नेतृत्वमा वा नेकपामा केपी ओलीको नेतृत्वमा गरिएका कामहरूमा जनताको प्रभावको आकलन गर्ने समय आउँदैछ। त्यो चिज उहाँहरूले भनेको चाहिँ त्यो कालखण्ड अत्यन्त बेठिक छ भन्नुहुन्छ, हामी त्यो कालखण्ड उपयुक्त छ भन्छौँ। त्यो कुराको जनमतसङ्ग्रह हो नि त, त्यो त बाँकी छ नि त। तपाईँले 3 वर्षको समयमा पनि खास गरी ललितपुरमा पार्टीको अधिवेशनको उद्घाटनको सन्दर्भमा बोल्नुभयो। 3 वर्ष हामीले गजब राम्रा कामहरू गऱ्यौँ भनेर, होइन? निश्चित रूपमा। कतिपयले चाहिँ राति त्यो पनि कालो चस्मा लाउनु भएको छ महासचिव शङ्कर पोखरेलले भने होला, किनकि त्यो भन्नेहरूभित्र चाहिँ उनीहरू चाहिँ अहिलेको 5 दलको गठबन्धनका कार्यकर्ता होलान् भन्छन् नि उनीहरूले। तर यथार्थ तपाईँले कार्यकर्तालाई उत्साह जगाउन भन्नुभयो हो। त्यस्तो होइन। 3 वर्षमा त खिचिपिची धेरै भयो नि कामभन्दा त। त्यस्तो होइन। व्यापारिक समूहसँग तपाईँ होइन, त्यो सबै त्यो भ्रमपूर्ण सेटिङ गरिएका समाचारहरू पढेर चाहिँ धारणा नबनाऊ। यथार्थ कुरा के हो त भन्दाखेरि म तपाईँलाई भनौँ, नेपालका सबै इन्डिकेटरहरू जस्तो कि केपी ओलीको नेतृत्वको सरकारले लगातार 3 वर्ष हासिल गरेको आर्थिक वृद्धि दर अन्तर्राष्ट्रिय रूपमा 10औं स्थानमा उच्च आर्थिक वृद्धि दर हासिल हुने मुलुकका रूपमा नेपालको परिचय स्थापित भयो। पूर्वाधार विकासका दृष्टिकोणले चाहे सडक पुल निर्माणको कुरामा, सडक निर्माणको कुरामा, वा चाहिँ विद्युत विकासको कुरामा, वा चाहिँ विद्यालय निर्माणको कुरामा, विद्यार्थी भर्ना दर वृद्धि गर्ने कुराका सन्दर्भमा, वा चाहिँ तपाईँ स्वास्थ्य संस्थाहरूलाई सबलीकरण गर्ने कुराका सन्दर्भमा, वा चाहिँ नागरिकको सामाजिक सुरक्षालाई सुदृढ गर्ने कुराका सन्दर्भमा, यी सबै चिजहरूको इन्डिकेटर हेरौँ नि त। हेर्ने त इन्डिकेटर होला नि त। त्यो कालखण्डमा यी चिजहरूमा प्रगति भएको अवनति भयो भन्ने खालको कुरा हेर्दाखेरि त प्रगति नै पाउनुहुन्छ। कामभन्दा कुरा धेरै भयो होइन? तथ्यले
तपाईँ म इन्डिकेटरको कुरा गर्दैछु, तपाईँ चाहिँ इन्डिकेटर कतिपय त यस्तो पनि हुन्छ हजुर तपाईँले नचाहँदा पनि बिहान पूर्वबाट देखिएको, तथापि उदाएको भन्छौँ हामी, देखिएको सूर्य दिउँसोतिर हेर्दा तपाईँको टाउकोमाथि आउँछ क्या। त्यस्तो होइन। त्यो चिजलाई तपाईँ चाहिँ त्यही चिज अहिले किन भएको छैन, अहिले इन्डिकेटर किन खराब हुन थाले? अहिले देश चलाएको नेकपा एमालेका समयको इन्डिकेटर चाहिँ घाम उदाए जस्तो हुने, नेकपा एमालेका समयको इन्डिकेटर चाहिँ घाम उदाए जस्तो हुने, अहिले बिग्रेको चाहिँ के हुने, अस्ताए जस्तो हुने। अहिले त बिग्रिए छ त। सञ्चित कोषमा समस्या उत्पन्न भयो, तरलतामा समस्या उत्पन्न भयो, महँगीमा चाहिँ जुन प्रकारको चाहिँ वृद्धि भइरहेको छ त्यो चाहिँ नियन्त्रण बाहिर जाँदैछ। विकास निर्माणका कामहरू ठप्प छन्। 6 महिनामा तपाईँले सबै भद्रगोल गरिदिनु भएको रहेछ, उद्घाटन र शिलान्यास मात्रै गरेर छोडिदिनु भएको छ, उहाँहरूलाई त्यो बन्द गराउने समस्या भएको छ। त्यस्तो होइन, उहाँहरूले गर्नुभयो के 1400 विकासका आयोजना कटौती गरेर 10,000 का दरले बाँड्छु भनेर चाहिँ फजुल खर्च गर्ने दिशामा जानुभएको छ। त्यही होइन, राज्यको ढुकुटी फजुल खर्च गर्ने दिशामा लगेर देश बन्छ, अर्थतन्त्र सुध्रिन्छ। जनतालाई पैसा दिनु फजुल खर्च हो? म तपाईँलाई भन्छु, जनतालाई भिखमङ्गा बनाउने कुरा उचित कुरा हो र? जनतालाई भोकै बनाउने कुरा चाहिँ उचित कुरा हो? जनता भोकै छैनन्। जनताको भोकका विरुद्धको लडाइँमा त राज्यले चाहिँ खाद्य सुरक्षाको नीति अवलम्बन गरेकै छ, त्यसका लागि पैसा दिनुपर्छ। खाद्यान्न सहयोग गर्न सक्छ नि। के दिनुहुन्छ त? मल दिनुहुन्न? त्यो त एक कुरा भनौँ, सुन्नु न, मलकै कुराकानी गर्दाखेरि पनि अहिले पनि जात्रा छ होइन। त्यति बेला चाहिँ मल उपलब्धताको सुनिश्चितता गरेर अहिले धानको उत्पादन बढेको छैन। त्यो हामीले हेर्ने कुरा त त्यस्तो होला नि। अर्कोतिर नेपालले 100 वर्षमा 700 मेगावाट बिजुली उत्पादन गर्यो। अस्ति अर्थमन्त्रीले भाषण गर्दाखेरि यो वर्षमा नेपालमा 1000 मेगावाट बिजुली चाहिँ नेसनल ग्रिडमा जोडिन्छ भनेर भाषण गर्नुभयो। केही काम नगरिकन त्यत्रो उपलब्धि हुन्छ? एकैचोटि त जोडिँदैन। 1 वर्षमा 1000 मेगावाट काम नगरिकन जोडिन्छ? काम गरेर जोडिँदैछ नि त। त्यस अर्थमा 100 वर्षमा भएको भन्दा बढी काम चाहिँ यही अवधिमा भएका कामहरूको रिजल्ट देखिँदैछ, तपाईँ हामी स्वीकार गर्न गाह्रो हुन्छ। होइन, कतिपय भएका हुँदै गरेका कामप्रति मानिसहरू पुरै नकारात्मक छैनन्। तपाईँले भनेको सबै विरोधी मात्रै पनि छैनन्। जसले स्वस्थ आलोचना गर्छन् तिनीहरूलाई सुन्नुपर्छ होला, जवाफ फर्काउने भन्दा नि होइन। म भन्दैछु, म त होइन, मेरो भनाइ त होइन, म त के भन्दैछु भन्दाखेरि यी चिजहरूको प्रभाव यति धेरै परेको छ कि जनतामा एमाले प्रतिको अभूतपूर्व आकर्षण छ भन्दैछु नि त। त्यो त चुनाव आउँदैछ। त्यो त अब के हुन्छ भन्दाखेरि सभा हुँदाखेरि ठुला भयो भने चाहिँ अब ल्याइया मान्छे भन्नुहुन्छ होइन, ल्याउनु हुँदो रहेछ त भन्दैनन् त। अहिले सबैतिर चाहिँ जिल्ला अधिवेशनका क्रममा भएको चिज अब केन्द्रले चाहिँ गर्यो भन्ने त होइन होला नि त। त्यो त आफै भयो होला नि त। त्यो ठाउँमा जुट्या मान्छे पनि अब ल्याइया मान्छे यति बलियो छ जनआधार भन्ने लाग्छ भने त्यो गठबन्धन फुटाउनलाई चाहिँ त्यो ह्यामर बोकेर घन बोकेर किन हिँडेको छैन? किन हिँड्नु पर्यो? अहिले हामीलाई गठबन्धन फुटाउनु पर्यो। टेबल गरेर गठबन्धन फुटाउँछौ भने एमसीसी पास गर्न सहयोग गर्छौ। तपाईँले सुन्नु भएको छ कसैले भने? यति धेरै कुरा बाहिर आइरहेछ। त्यो त तपाईँ नेपालको मिडियामा चाहिँ प्लटिङ न्युज, कोठामा बसेर न्युज प्लटिङ गर्नेहरूको धन्दा हो। कोठामै बनाउने हो। त्यही त रिपोर्टरले बाहिर त्यो त सूचना हो। सुन्नु न, के हुन्छ भन्दाखेरि नेकपा एमालेको कुरा त नेकपा एमालेका नेता कार्यकर्ताले महासचिवले सोध्दैछु, तपाईँहरूले एमसीसीमा चाहिँ माओवादी एमसीसीमा विवादित छ, एकीकृत समाजवादी तपाईँहरूले बनाएको कार्यदलको 2 जना नेता त त्यतै हुनुहुन्छ, 1 जना नेता हुनुहुन्छ, अर्को त तपाईँकै पार्टीमा बसेर खिचमिच गरिरहनु भएको छ होइन, भीम रावल। त्यस अर्थमा पनि उहाँहरूले पास गर्नुहुन्न भन्ने थाहा छ। यही मौकामा गठबन्धन फुटाउनु खोज्या होइन तपाईँहरूले एमसीसीको विषयलाई उठाएर? त्यो त हो नि। त्यस्तो होइन। संसदभित्र हाम्रा केही मुद्दाहरू छन् जो चाहिँ अनुचित ढङ्गले पार्टी विभाजनका लागि गरिएको षड्यन्त्रका विरुद्ध, जसै नेपालको राजनीतिमा सरकारले अध्यादेश ल्याउँछ र एउटा दल विभाजन गर्छ, अध्यादेश फिर्ता ल्याउँछ। त्यसो गर्नु उचित हुन्छ र? अध्यादेश जारी गरेर दल विभाजन गरेपछि त्यो कानुनलाई संसदमा टेबल गर्नु पर्दैन? यदि उहाँहरूले ल्याएको कानुन जायज थियो भने त्यो कानुन संसदमा टेबल गर्नु पर्थ्यो नि, गर्नु भएन। त्यस अर्थमा त्यो गलत प्रवृत्ति अन्तर्गत दल विभाजनका लागि सभामुखले जे रोल प्ले गर्नुभयो त्यो चाहिँ कानुन सम्मत रोल होइन। उहाँले त दलले कारवाही गरेका सदस्यहरूको चाहिँ नोटिस सार्वजनिक गरिदिनु पर्थ्यो, तर उहाँले गर्नु भएन। त्यस अर्थमा हाम्रो आपत्ति असहमति दल विभाजनका लागि प्रयोग गरिएका अनुचित हत्कण्डाको विपक्षमा हो। त्यो चिजलाई आधार बनाएर हामीले संसदभित्र चाहिँ अवरोध गरिराखेका छौँ। मेरो 2टा प्रश्नको जवाब आएपछि संसदमा जानुहुन्थ्यो।
एउटा तपाईँहरू गठबन्धन फुटाउने र गठबन्धन फुट्छ भने काङ्ग्रेससँग सत्ता सहकारीका लागि तयार भयो हो? त्यस्तो होइन। हामी सबभन्दा पहिले संसदमा अवरोधका विषयहरूको सम्बोधन चाहन्छौँ। यो सम्बोधन नभइकन हामी नयाँ विषयमा प्रवेश गर्ने गठबन्धनको प्रश्नको जवाब चाहन्छु। होइन, गठबन्धनको विषयमा हामी प्रवेश गर्नै चाहन्नौँ। सबभन्दा पहिले त अनुचित तरिकाबाट गरिएको दल विभाजन सम्बन्धी हाम्रा जे मुद्दाहरू छन् त्यो मुद्दा या त संसद र गठबन्धन मार्फत सम्बोधन हुनु पर्यो या अदालतमा हामीले मुद्दा दर्ता गरेका छौँ, अदालतले त्यो विषयलाई निरूपण गर्नु पर्यो। यो एमसिसीको विषयमा तपाईँहरू किन, यो राष्ट्रिय मुद्दा हो सरकारको, आज अन्तर्राष्ट्रियकरण भएको छ, यो विषयमा नेकपा एमाले एउटा ठाउँमा उभिनुपर्छ नभए होइन, के हुन्छ सत्ता केन्द्रित जवाब किन दिएको? त्यसो होइन, हामीले चाहिँ सत्ता केन्द्रित जवाब पनि दिएको छैनौँ। हिजो त एमसिसी सभामुखले मान्नु भएन टेबल गर्न भन्ने एमाले होइन? त्यति बेला हामीले चाहिँ सभामुखको काम भनेको चाहिँ रोक्ने होइन भनेकै हो। रोक्न मिल्दैन नि त, सभामुखले रोक्न मिल्छ र? गर्ने नगर्ने भनेको संसद र दलको कुरा हो, सभामुखको होइन नि, हो र? टेबल गराउने सरकार र सरकार सम्बद्ध दल त त्यसको पक्षमै हुन्छ नि। पक्षमा पनि हुनसक्छ, विपक्षमा पनि हुनसक्छ, किनकि त्यति बेला जति बेला हामी टेबल गर्ने कुरा गर्दैथ्यौँ त्यति बेला चाहिँ अध्ययनको प्रक्रियामा पनि थियौँ पार्टीगत हिसाबले। त्यसले गर्दाखेरि टेबल गर्नु भनेको चाहिँ पास गर्नु हो भन्ने अर्थमा त्यसमा थपथाप गरिदिने, संसदबाट पास गर्नुपर्छ भन्ने गरिदिने, अरू गोप्य सम्झौता गरिदिने त तपाईँहरूकै नेताले गर्नुभयो भनेर आरोप छ। सुन्नु न, म तपाईँलाई के कुरा भन्छु भन्दाखेरि त्यो कानुन जुन सम्झौता गरियो त्यो सम्झौता चाहिँ लामो प्रक्रियाबाट गुज्रेको सम्झौता हो र त्यो सम्झौताका मुख्य खेलाडीहरू चाहिँ को हुन् त भन्दाखेरि जसका बेला चाहिँ कुनै न कुनै प्रकारका निर्णयहरू भए, बाबुराम भट्टराईजी, उहाँ त स्पष्ट रूपमा आउनु भएको छ, झलनाथ खनालजी, उहाँ पनि एउटा प्रक्रियामा सामेल हुनुहुन्छ। त्यसपछि पुष्पकमल दाहाल प्रचण्डजी, शेरबहादुर, जसले चाहिँ परियोजना डेभलप गर्ने नीतिगत निर्णय उहाँले नै गर्नुभयो, अध्ययन कार्यदल उहाँले बनाउनु भयो, प्रचण्ड प्रधानमन्त्री हुँदा भन्दैछु म चाहिँ। त्यसपछि सम्झौता गर्नुभयो शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा। र सम्झौता प्रक्रियामा को सामेल हुन्छ भन्ने कुरा त आम जनतालाई त जानकारी नहुन सक्छ, तर तपाईँहरू सरकारका अर्थमन्त्री जानुभएको थियो? होइन, अर्थमन्त्री जानुभएको थियो बेग्लै कुरा हो। परराष्ट्र मन्त्रालयको सहमति बिना त्यो सम्झौता हुनसक्छ? हाम्रो सिस्टम के हो भन्दाखेरि परराष्ट्र मन्त्रीमा को हुनुहुन्थ्यो? महाराजी हुनुहुन्थ्यो। त्यसपछि सम्झौता कसले गर्नुभयो? अर्थमन्त्रीले गर्नुभयो। र जे परियोजना अगाडि बढाइएको छ त्यो परियोजनाभित्र एउटा त ऊर्जासँग सम्बन्धित परियोजना छ, एउटा सडक छ। ऊर्जा परियोजना डेभलप कसले गर्यो भन्दाखेरि अहिले चाहिँ सफल व्यक्तिका रूपमा चर्चामा ल्याएका कुलमानजीले गर्नुभयो। मन्त्री को थियो? जनार्दनजी हुनुहुन्थ्यो, अहिलेका अर्थमन्त्री हुनुहुन्थ्यो। उहाँहरूले डेभलप गरे हो नि प्रोजेक्ट। त्यसपछि त्यो प्रोजेक्टको जिम्मा उहाँहरूले नलिने, त्यसपछि नेकपा एमाले जिम्माको कुरा गरौँ न। तपाईँहरूको धारणा चाहिँ नेकपा एमालेका महासचिव शङ्कर पोखरेल एमसिसीका विषयमा आज के भन्नुहुन्छ? के भन्नुहुन्छ? पहिले चाहिँ सत्ता पक्षले यसका बारेमा आफ्नो दृष्टिकोण सार्वजनिक गर्नुपर्छ। उसको पालो किन कुर्नु पर्यो तपाईँहरूले? कुर्नुपर्छ, किनकि रोल नम्बर बोलाउने हो र यो? उसले किन गरेको हो भन्ने कुराको जानकारी लिनु परेन। महरा जो परराष्ट्र मन्त्री हुनुहुन्थ्यो उहाँ नै सभामुख हुँदा चाहिँ यसलाई टेबल गर्न मान्नु भएन होइन? किन गर्नु भएन भन्ने कुरा बताउनु पर्यो नि त जनतालाई। किन उहाँका पालामा परराष्ट्र मन्त्रालयमा हुँदाखेरि त्यो विषयमा त उहाँले बोल्नु भएन? किन सहमति दिनुभयो? किन आज चाहिँ त्यो विषयको चाहिँ विपक्षमा देखिँदै हुनुहुन्छ भन्ने कुरा सत्ता गठबन्धनले बोल्नु पर्दैन? तपाईँको धारणा नबताउने? उहाँहरूले बोलेपछि हामी बताउँछौँ भनिराखेकै छौँ नि त। त्यो त कसरी राजनीतिक जवाब भएर सर? होइन, राजनीतिक जवाब हो यो चाहिँ। वास्तवमा भन्नुहुन्छ रोल नम्बर 1 लाई नसोधिकन 2 लाई किन सोध्या भन्न भएन? त्यस्तो होइन, 1 र 2 को कुरै होइन। सबभन्दा ठुलो यो प्रक्रियामा जो सामेल भएका थिए उनीहरूले आफ्नो पोजिसन पहिले सार्वजनिक गर, त्यसपछि हामी आफ्नो दृष्टिकोण प्रस्तुत गर्छौँ भनेकै छौँ त। संसद तपाईँहरूको आजको दिनको लडाइँ सभामुखसँग हो, उहाँको भूमिकासँग हो? होइन, गठबन्धनसँग पनि हो, सभामुखसँग पनि हो, र एक प्रकारले भने अदालतसँग पनि हाम्रा केही रिजर्भेसनहरू छन्। जनप्रतिनिधिमूलक संस्थालाई यसरी बन्धक बनाएर राख्न मिल्छ? मिल्छ, किन भन्दाखेरि जनताका समस्याहरू बन्धक भएन? बन्धक भएको छैनन्। किन भएको छैन भन्दाखेरि हामीले चाहिँ स्वाभाविक रूपमा संसदले जनताका पक्षमा काम गरेन भन्ने कुराको सन्देश दिएका छौँ। लोकतन्त्रका पक्षमा नारा लाउने भत्ता खाने के सन्देश? त्यस्तो होइन, त्यो एउटा आन्दोलन हो। लोकतन्त्रमा थिति बसाल्नका लागि गरेको जनताको मुद्दा उठ्दैन भने भत्ता चाहिँ किन खाने भने? त्यस्तो होइन। म के भन्छु भन्दाखेरि लोकतन्त्रमा संविधानको रक्षा भन्नुहुन्छ नि तपाईँ, विधिको रक्षा, पद्धतिको रक्षाका लागि गरेको सङ्घर्षलाई बेठिक भन्न मिल्छ र? होइन, विधेयकहरू भट्टाभट पास हुन्छन् भीम रावलले नै तपाईँहरूलाई सोधेको।
यो त एमसीसी पास गराउन मेरै पार्टीले त्यो त स्वेच्छाचारी षड्यन्त्र गरेको तरिकाबाट छ कि क्या हो भन्नु भएको छ। स्वेच्छाचारी तरिकाबाट उहाँहरू के गर्नुहुन्छ उहाँहरूले जवाब दिने कुरा हो। हामीले त त्यसलाई प्रतिपक्षको सहभागिता नभएको चिजका रूपमा बुझेका छौँ नि त, छैनौँ र? त्यसो भए त सम्पूर्ण प्रक्रिया रोक्न सक्नु पर्यो नि त। रोक्ने भने त हामीले चाहिँ लोकतन्त्रमा चाहिँ आफ्नो मत प्रकट गर्ने कुरा हो, राय प्रकट गर्ने कुरा हो, संसदले दिएको ओयल घेर्ने कुरा हो, नारा लगाउने कुरा हो, जो संसदीय अभ्यास हो। त्योभन्दा बाहेकको हामी चाहिँ बलजफ्ती गर्न त सक्दैनौँ। तपाईँहरूका कारण खोप नपाएका जनताको कुरा त्यहाँ गुन्जिन पाएन, जनप्रतिनिधिले बोल्न पाएनन्। हिउँका कारणले चामल नपाएका जनताका विषय सांसदहरूले बोल्न पाएनन्। त्यस्ता धेरै समस्या छन्, त्यसप्रति गम्भीर भन्न पर्दैन? त्यो चाहिँ म के भन्छु भन्दाखेरि अब संसद चल्दाखेरि चाहिँ सांसदहरूले ती विषयहरूलाई कति उठाउनु भएको थियो भन्ने कुराको पनि हिसाब किताब गरौँ, होइन? सांसदहरूलाई अवमूल्यन नगरौँ होइन, म भन्छु चलिरहेका चाहिँ अन्य जनप्रतिनिधिमूलक निकाय भित्रका आवाज पनि त सुनौ न, किनकि प्रदेश सभा त चलिरहेका छन्, कति आवाज उठिया छ तपाईँले भने विषयमा, कति विषय उठिया छ भन्ने कुरा पनि हेरौँ, होइन? कहिले खोल्ने संसद? जति बेला चाहिँ सभामुख अग्नि सापकोटाले गल्ती सच्याउनुहुन्छ वा चाहिँ मार्ग प्रशस्त गर्नुहुन्छ। मार्ग प्रशस्त भनेको राजीनामा? राजीनामा। महाभियोग लगाइदिनुहोस् न, छ नि त त्यो। महाभियोग लगाउने प्रक्रिया चाहिँ के छ भन्ने कुरा हामीलाई जानकारी छ राम्रै। मत पुग्दैन, होइन? तपाईँले अदालतसँग पनि रिजर्भेसन छ भन्नुभएको थियो। अदालतले चाहिँ यति महत्त्वको राष्ट्रिय विषयको मुद्दा त्यहाँ छ, त्यो विषयलाई प्राथमिकतामा राखेर छलफल गर्नु पर्दैन? संसद अवरोधको विषय अदालतमा किन छलफल? अवरोधको विषय होइन, हामीले प्रस्तुत गरेको मुद्दा हेर्नु नभ्याइनेमा राखिदिन्छ। त्यही त, किन त्यसो हुने गर्छ म बुझ्दिनँ, होइन? अदालत कस्तो बनाउनु भएको छ देख्नु भएको छैन पछिल्लो 3 महिना? कस्तो बनाएछौँ होइन, अहिलेको गठबन्धनले कस्तो बनाइदियो। पहिले त राम्रै थियो त, अदालतले धमाधम न्याय निरूपण गरिराखेको। तपाईँहरूले रोपेको अहिले फले होइन? होइन होइन, राम्रा मान्छेहरूलाई बिगारेको। मान्छे बिग्रन्छ नि, पहिले असल हुन्छ। माधव नेपाल एक समय असल हुनुहुन्थ्यो, आज बिग्रिनु भएको छ। मान्छेले शङ्कर पोखरेल एक समय शङ्कर पोखरेलको अनुहारमा मदन भण्डारी देखिन्थ्यो, अहिले बिग्रिनु भयो भन्छन्। त्यो त भन्न पाइन्छ, किनकि असहमति राख्नेले प्रकट गर्छ। तर यथार्थ कुरा के हो भन्दाखेरि हिजो नेकपा एमालेको रक्षामा उभिने माधव नेपाल आज देउबाको प्रतिरक्षा गर्दै हुनुहुन्छ। यो त समयको कुरा न। प्रदेश जानुभयो, चुनाव लड्नुभयो, मुख्यमन्त्री बन्नुभयो, त्यो कारण यो प्रश्न सोधेको महासचिवका रूपमा भन्दा पनि अहिले प्रदेशमा एउटै घरमा 6टा 7वटा बोर्डदेखि लिएर यति धेरै प्रदेशमा मन्त्रीहरू। यो त राजनैतिक अस्थिरता र सङ्कटको कारण हो। किनकि हिजो म आफै जति बेला चाहिँ अब नेकपाको सरकार वा नेकपा पार्टी थियो, त्यति बेला 6 जना मन्त्री राखेर चाहिँ 3 वर्षसम्म शानदार ढङ्गले प्रदेश सरकार चलाएकै हो। तर सत्ता टिकाउने बेलामा त प्रति व्यक्ति सांसद सङ्ख्या गरेर मन्त्री त तपाईँ नियुक्त गर्दै हुनुहुन्थ्यो। त्यो त गलत कुरा हो, किनकि मैले मन्त्री पार्टीले सिफारिसै नगरे मान्छेलाई पनि बनाइदिनु भयो। त्यस्तो होइन, उनीहरूलाई त कारबाही भयो। कसलाई भयो? खास गरी जसपाका सांसदहरू। त्यस्तो होइन, उनीहरूको सांसद पद उनीहरूको संसदीय दलले गरेर निर्णय हो, बहुमतले गरेर निर्णय हो। लोकतन्त्रमा बहुमतले निर्णय गर्न पाउँदैन। आज यो जम्मै घटनाले मान्य शङ्कर पोखरेलले भन्दा चाहिँ प्रदेशको उपाध्ययता चाहिँ हामी सक्दै लैजाँदैछौँ। त्यस्तो होइन, म तपाईँलाई फेरि के भन्छु भन्दाखेरि लुम्बिनी प्रदेशमा म मुख्यमन्त्री रहँदा भएका कामका लुम्बिनी मात्र कुरा गरेको छैन, 7वटै प्रदेश होइन। म त पहिले लुम्बिनीकै कुरा गर्छु, तपाईँले त्यही विषय जोड्या हुनाले। 70% पुँजीगत खर्च र मैले सञ्चालन गरेका मन्त्रालयमा 0 बेरोजु। 1 वर्षभित्र प्रदेशको आवधिक योजना, सबभन्दा धेरै कानुनको निर्माण, कर्मचारीको चाहिँ बस्ने अवधि सबभन्दा लामो, प्रदेशमा जाने कर्मचारीहरू सबभन्दा लामो अवधि बस्ने लुम्बिनी प्रदेश र 1 वर्षमा 40,000 घरमा धारा जडान र सडक निर्माणका सन्दर्भमा रेकर्ड कायम, पुल निर्माणका सन्दर्भमा रेकर्ड कायम। यो चाहिँ प्रदेशकै माध्यमबाट भए त हो नि। प्रदेशको उपाध्ययता राम्रा मान्छे र स्थायित्व भयो भने हुन सक्दो रहेछ भन्ने कुरा त देखाएकै छ नि त। त्यो व्यवस्थापकीय या प्रशासनिक र त्यो अन्तर्गतको बजेट परिचालनको या नेतृत्वको कुरा तपाईँले गरिरहनु भएको छ। म राजनीतिक रूपमा आज जे हामीले चाहिँ प्रदेशलाई अहिले चाहिँ लेनदेनको अखडा बनाएको यो चाहिँ के हुन्छ भन्दाखेरि जनताले निर्वाचित गरेको जनादेश खण्डित हुँदाको विकृतिका रूपमा आजका परिघटना सबै कुरालाई लिएर गएर त्यही 7 घुम्तीमा हो नि। सत्य त्यही हो त, पहिले त त्यस्तो थिएन त, थियो र? मन्त्री चाहिँ यति बग्रेल्ती थिएनन्। त्यस अर्थमा अहिले ठाउँमा स्वकीय सचिव पनि छन्। अहिले किन भयो भन्दाखेरि चाहिँ त्यही कारणले भयो, किनकि राजनीतिक रूपमा जब खिचातानी सुरु हुन्छ, अन्तर्कलह सुरु हुन्छ, जनमतलाई जनादेशलाई खण्डित गरिन्छ,
जनादेश विपरीत राजनीति सञ्चालन गर्न खोजिन्छ, त्यसपछि विकृतिको चाहिँ चाङ सुरु हुन्छ। कुरा त त्यही हो नि। त्यस अर्थमा आज चाहिँ प्रदेशभित्र जे प्रश्नहरू उठिराखेका छन्, यो एक प्रकारले भन्दै हो भने जनताको जनादेशलाई खण्डित गर्ने जे काम हो त्यसको परिणाम हो। अर्को अहिले असाध्यै सङ्गीन विषय उठेको चाहिँ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले जो सडक निर्माणको विषयसँग सम्बन्धित रहेर हामीले भारतले निकालेको नक्साको काउन्टरमा हाम्रो आफ्नो जमिन समेटेर नक्सा निकाल्यौँ। केपी ओली नेतृत्वको सरकारको सबभन्दा ठुलो उपलब्धिका रूपमा तपाईँले चित्रित गर्नुहुन्छ, भाषण गर्नुहुन्छ। त्यहाँ सडक निर्माण रोकिएर हिँड्छ, सडक त तपाईँ चौडा गर्ने काम पो अगाडि बढिरहेछ। म के भन्छु भन्दाखेरि त्यो गलत कुरा हो होइन। र हाम्रो भूमि फिर्ता हुँदा ती सबै फिर्ता हुन्छ। फेरि अर्को कुरा पनि हाम्रो लागि सडक बन्छ होइन, त्यो स्वाभाविक रूपमा कसैले बलमिचाइ गरेर हाम्रो भूमिमा कुनै संरचना बनाउँछ भने उसको हुँदैन, हुन्छ र त्यस अर्थमा हामीले काम रोकाउन तपाईँहरू सरकारमा हुनुहुन्न, सरकारलाई के भन्नुहुन्छ भन्न सोधे हो मैले। होइन, हामी भन्छौँ नि त सरकारले यसका विषयमा पहलकदमी लिनुपर्छ। परराष्ट्र मन्त्रालयको प्रवक्ताले हामी बोल्नु पर्दैन भन्नुभयो। बोल्नुपर्छ, नबोल्नु अनुचित हो। एक प्रकारले चाहिँ ताबेदारी गरेको कुराको परिणामका रूपमा त्यसलाई जनताले निहालिरहेका छन्, त्यसो गर्नु हुँदैन। र भारतले पनि विवादित भूमिमा, उसका लागि विवादित भूमि, हाम्रा लागि हाम्रो भूमि, उसले त्यसलाई विवादित भूमि मान्छ भने पनि विवादित भूमिमा त्यस प्रकारको काम गर्नु हुँदैन। ती क्षेत्रहरूमा पार्टीको स्थानीय अधिवेशन गर्नु हो, पालिकाका हिसाबले त गरेका छौँ, तर वडाका हिसाबले सम्भव छैन। वडाका हिसाबले पनि गरेका छौँ, किनकि स्वाभाविक रूपमा अब हाम्रो राजनीतिक नक्साभित्र जुन वडाको टेरिटोरीभित्र त्यसलाई सामेल गरेका छौँ, त्यो वडाभित्र हामीले पार्टी कमिटी बनाएका छौँ। जुन भूमि हामी 372 वर्ग किलोमिटरको कुरा गरिरहेका छौँ, त्यो भूमिभित्र गुन्जी नाभिको कुरा होला यो होइन, ती ठाउँमा एमालेको अधिवेशन भए त्यो ठाउँको होइन, राजनीतिक इकाइको कुरा गरौँ। त्यो पालिकाको वडा अन्तर्गत पर्ने भूमि हो। त्यो वडामा हाम्रो सङ्गठन छ कि छैन भन्दाखेरि सङ्गठन छ। यो उम्किने जवाब भयो होइन। अब त्यही ठाउँमा त अहिले नेपालको उपस्थिति नै छैन भनेपछि त्यो ठाउँमा चाहिँ अब सरकार उपस्थित छैन, पार्टी कसरी उपस्थित हुन्छ भन्ने कुरा आफ्नो ठाउँमा छ। तपाईँले एमालेलाई खास गरी अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वलाई रणनैतिक रूपमा घेरिएको एकजना कूटनीतिज्ञ, सम्भवतः तपाईँले कुरा गरेको रञ्जित रेको पुस्तकको हो होइन, जो गर्नुभएको छ, एमालेलाई अन्तर्राष्ट्रिय शक्तिले या हाम्रा छिमेकीले त्यसरी घेर्नुपर्ने कुनै कारण छ? त्यो त के हुनसक्छ भन्दाखेरि एमाले बलियो भयो भने नेपालमा नियन्त्रित अस्थिरता सिर्जना गर्न सकिन्न भन्ने उहाँको विश्लेषणले बताउँछ। त्यस अर्थमा नेपालमा कुनै पनि राजनीतिक शक्ति बलिया नहुन् भन्ने नीति त्यसले प्रकट गर्छ। त्यो चाहिँ अब सरकारको नीति हो कि त्यो चाहिँ अब यो एकजना कूटनीतिको नीति हो, उहाँले जान्नुहुन्छ। होइन, भारतसँगको विषय जोडिँदा माडीको रामले अलि असर गरे कि? अब के गर्यो बेग्लै हो। नेपालका प्राचीन सम्पदाहरूको अन्वेषण उत्खनन गर्ने कुरा नेपाली जनताको, नेपालको सरकारको जिम्मेवारीको कुरा हो। भारतले आफ्ना ऐतिहासिक सम्पदाहरूको चाहिँ संरक्षण गर्ने, त्यसको प्रोत्साहन गर्ने, प्रवर्धन गर्ने कुरा भारतले गर्छ। नेपालका ऐतिहासिक सम्पदाहरूको प्रवर्धन गर्ने कुरा नेपालका पार्टीहरूले, नेपाल सरकारले गर्नुपर्छ भन्ने कुरामा कुनै विमति छ र? शङ्कर पोखरेल महासचिव रहेको नेकपा एमालेको सङ्गठनले अब उपनिर्वाचन त सरकार नै चाहिरहेको छैन भन्ने छ, स्थानीय चुनाव तपाईँले भनिरहनु भएको छ सार्न खोज्दैछ सरकार भनेर, कुनै न कुनै दिन त गर्न पर्ला। पार्टीको अधिवेशन त संवैधानिक र निर्वाचन आयोगले च्यापेपछि गर्ने चलन छ हामी कहाँ होइन। ती चुनाव हुँदा तपाईँको एउटा प्रोजेक्सन होला नि, मेरो नेतृत्वमा चाहिँ म एमालेलाई यस्तो बनाउँछु, बहुमत प्राप्त चाहिँ एमालेको नेतृत्वको सरकार बन्छ। आउँदो चुनाव कि अलि पछि? आउँदो चुनाव जहिले हुन्छ, छिटो भयो छिटै, ढिलो भयो ढिलो। चुनावमा जाँदा यो भन्नै पर्छ होइन? होइन, चुनावमा जाँदा भन्ने नै कुरा होइन, अहिलेको जनमतको हाम्रो एक प्रकारको प्रोजेक्सनको कुरा हो। एमाले एक्लै बहुमत ल्याउँछ, बहुमत ल्याउँछ, शानदार बहुमत ल्याउँछ। तपाईँहरूले जे आशंका गर्नुभएको छ त्यो आशंकालाई हामी अन्त्य गर्छौँ। केही विश्लेषक, खास गरी वाम विश्लेषकले त कम्युनिस्ट नेपालमा खास गरी यिनीहरूको विश्वासै हुँदैन, यिनीहरू पोखरामा वर्षा जस्तो हो, माओवादी, एकीकृत समाजवादी र एमाले आउँदो चुनावसम्म एक ठाउँ उभिन पनि सक्छ भन्छ। पार्टीगत हिसाबले त सम्भव छैन, तर कार्यकर्ताहरूलाई एक ठाउँमा ल्याउने अभियान त हामीले चलाइसकेका छौँ। त्यो त तपाईँको पार्टीमा समावेश गराउने कुरा भयो नि, प्रवेश त्यो त स्वाभाविक रूपमा, किनकि जब नेतृत्वले गल्ती गर्छ कार्यकर्ताहरूलाई हामी आह्वान गर्छौँ। र म त के भन्छु भन्दाखेरि तपाईँका कार्यकर्ता पनि गइरहेका छन्, सुभाष कर्मचारी, त्यो त जानेर आउनेका बिचको अनुपात हेर्नु न, केही जान्छन् धेरै आउँछन् होइन। राजनीति भने यस्तै कुरा हो, केही जाने बित्तिकै सबै चिजको आकाश खस्यो होइन। आउने बाटो पनि
दिनुपर्छ, जानेहरूका लागि बाटो पनि दिनुपर्छ। दलगत रूपमा माओवादी केन्द्र, एकीकृत समाजवादी, जनता समाजवादी र नेकपा एमालेका बीचमा गठबन्धन हुने सम्भावना छैन। हस्, तपाईँलाई धन्यवाद। यक्ष प्रश्न आज हामीले सोध्यौँ नेकपा एमालेका महासचिव शङ्कर पोखरेललाई। खास गरी नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशन पछाडि महासचिवका रूपमा आफ्नो कार्य सम्हाल्दै गर्दा, कार्य सम्पादन गर्दै गर्दा पार्टीभित्रका चुनौती र राष्ट्रिय राजनीतिका चुनौतीका विषयमा यक्ष प्रश्न सोध्यौँ। कार्यक्रम आजका लागि सकिन्छ। नमस्कार। हिमाल स्टिल प्रेजेंट्स यक्ष प्रश्न। हिमाल स्टिल, हिमालले बढी सुरक्षित घर बनाउँछ।